विकेन्द्रीकृत आयोजनाका सफलताका कथाहरू। विश्व मानचित्रमा नेपाल एक कृषि प्रधान देश हो। यहाँका कुल जनसंख्याको 71% किसानको संख्या रहेको राष्ट्रिय कृषि जनगणना 2078ले जनाएको छ। कृषि प्रधान देश नेपाल शहरको तुलनामा गाउँ बस्ती धेरै रहेको विकासोन्मुख देश हो। नेपालको अर्थतन्त्रको मुख्य आधार कृषि, पशुपालन, पर्यटन, उद्योग व्यवसाय रहेका छन्। नेपालमा बसोबास गर्ने 68% भन्दा बढी नागरिकको मुख्य आय स्तर कृषि र पशुपालन रहेको छ। कृषि क्षेत्रमा आधुनिकीकरण गरिएका नेपाल सरकारका प्रयाससँगै पशुपालनका क्षेत्रमा पनि किसान लक्षित आयोजना र परियोजना सञ्चालन हुँदै आएका छन्। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत केन्द्रीय स्तरमा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना विश्व ब्याङ्कको ऋण सहयोगमा सञ्चालित राष्ट्रिय स्तरको आयोजना हो। यो आयोजना नेपालका 28 जिल्लाका 289 नगर तथा गाउँपालिकाहरूमा आर्थिक वर्ष 2074-75 देखि कार्यान्वयनमा रहेको छ। विकेन्द्रीकृत आयोजना सहयोग इकाई विराटनगरले कोशी प्रदेश अन्तर्गतका 7 वटा जिल्लाहरू पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा र उदयपुर आयोजनाले जिम्मेवारी पाएका जिल्लाहरू हुन्। यिनै स्थानहरूमध्ये झापा जिल्ला पनि एक हो। यहाँका 8 नगरपालिका र 7 गाउँपालिकाका 15 स्थानीय निकाय मध्ये दमक नगरपालिका, शिवशताक्षी नगरपालिका र मेची नगर नगरपालिका अन्तर्गतका केही समूह, सहकारी र केही निजी स्तरबाट सञ्चालित फर्महरू जसले विकेन्द्रीकृत आयोजनामा विधिवत सहभागी भई सञ्चालन रहेका फर्महरूको सफलताको कथाहरू निम्न अनुसार प्रस्तुत गर्दछौं। पूर्व पश्चिम राजमार्गको झापा दमकको कृष्ण मन्दिरबाट करिब 1.5 किलोमिटर उत्तरतर्फ रहेको यो श्री शुभागमन कृषि सहकारी संस्थाले सञ्चालन गरेको गाई फर्म हो। यो फर्म विकेन्द्रीकृत आयोजना सहयोग इकाई विराटनगरबाट 1,91,27,300 अनुदान रकमको सम्झौता गरी दूध तथा दुग्धजन्य पदार्थका लागि उन्नत जातका गाई पालनमा सक्रिय कृषि सहकारीको अवधारणामा सञ्चालित छ। अगाडि त हामीले एउटा कृषि सहकारी खोलेका थियौँ, तर कृषि सहकारी नेपाल सरकारको नियम के भयो भने कृषिले चाहिँ कृषि सम्बन्धी नै लगानी गर्नुपर्छ भन्ने जुन नियम आयो, त्यसैले हामीले यो हाम्रो विकेन्द्रीकृत आयोजनासँग सम्पर्क गर्यौं। 900 सदस्य संख्या रहेको यस कृषि सहकारी संस्थाले स्वच्छ दूध उत्पादनका लागि उन्नत जातका करिब 65 वटा गाई पालन गर्दै आइरहेको छ। प्रत्येक दिन बिहान 5 बजेदेखि गोठको सामान्य सरसफाई सुरु गरी गाई दुहुने काम सुरु हुन्छ। यो क्रम 7 बजेसम्म रहन्छ। त्यसपछि 7 बजेदेखि करिब 8 बजेसम्म दाना पानी तयार गरिन्छ।
8 बजेदेखि 9:30 बजेसम्म गाई तथा बाच्छाहरूलाई दाना पानी खुवाउने काम हुन्छ। त्यसपछि कसैले गोठको सरसफाई, कसैले घाँसको व्यवस्थापन त कसैले गाईको सरसफाई गर्ने काम गरिन्छ। यो क्रम करिब दिनको 12 बजेसम्म चलिरहन्छ। त्यसपछि गाईलाई आराम गर्नका लागि फर्मले तयार गरेको खुल्ला ठाउँमा निकालिन्छ। करिब 3 बजेसम्म गाईहरू यही आराम गर्छन्, घुम्छन्, बस्छन्। 3 बजेपछि फेरि गोठमै फर्काइन्छ। बेलुकाको 4:30 बजेदेखि गाई दुहुने काम सुरु हुन्छ। एवं प्रकारले प्रत्येक दिन यसरी नै यस फर्मको दैनिकी चलिरहन्छ। फर्ममा वैकल्पिक ऊर्जाको व्यवस्था गरिएकाले विभिन्न विद्युतीय उपकरण प्रयोग गरेर गरिने काममा बिना रोकावट विद्युतीय कार्य हुने गर्दछन्। गाईहरूको सुविधाका लागि विद्युत हुँदा वा नहुँदा पनि शीतलताको व्यवस्था गरिएको छ। यस फर्मले स्थानीय व्यक्तिहरूलाई नै प्रत्यक्ष र अप्रत्यक्ष रोजगारी पनि प्रदान गरेको छ। यहाँ उत्पादित दूधलाई भण्डारण गर्न चिस्यान मेसिन, ल्याब टेस्टका सामग्रीहरू, घाँस काट्ने मेसिन लगायत आधुनिक उपकरण तथा भौतिक सामग्रीहरू सहकारी संस्था भित्रैबाट टेक्निसियनको व्यवस्था मिलाइएको छ। उन्नत जातका गाई पालनका लागि कृत्रिम गर्भाधान, AI प्रविधि तथा प्राकृतिक गर्भाधारणका लागि होलिस्टेन जातको बहर गोरु फर्मले नै पालेको छ। फर्ममा आधुनिक किसिमको गोठ तयार गरी गाईको थलामा म्याट बिछ्याएर पिसाब तथा पानी बगेर जाने र गाईलाई बस्नका लागि आरामदायी हुने व्यवस्था गरिएको छ। वर्षायामका लागि सुक्खा घाँस भण्डारण गर्न गोदामको व्यवस्था गरी साइलेस बनाई त्यसलाई पनि भण्डारण गरिएको छ। घाँस उत्पादनका लागि संस्थाको जग्गा पर्याप्त नहुँदा जग्गा भाडामा लिएर सुपर नेपियर, रेड नेपियर, सुडान घाँस तथा अन्य स्थानीय प्रजातिका घाँस तथा डाले घाँसहरू पनि लगाइएको छ। घाँस काटेर ट्र्याक्टरमा लोड गरी ल्याएर मेसिनबाट यसरी घाँस काटिन्छ। पशु आहार तयार गर्दा गाईको शारीरिक बनावट, दूध दिने क्षमता अनुसार पशु आहार तयार गरिन्छ। गाईलाई स्वस्थ खानाको साथै सफा बस्ने ठाउँ र स्वच्छ पानीको आवश्यकता पर्ने भएकाले त्यसका लागि फिल्टरिङ सिस्टमबाट खानेपानीको व्यवस्थापन गरिएको छ। स्वास्थ्य उपचारका लागि यस फर्मले भेटेरिनरी प्राविधिक नियुक्त गरेको छ। त्यो नाम्ले जुका भएको गाईहरूलाई त्यो कलेजोमा नाम्ले जुकाले आक्रमण गरेको हुन्छ। अब त्यसलाई चाहिँ नाम्ले जुकाको औषधि खुवाइसक्ने बित्तिकै हामीले लिभोटोनिकहरू खुवाउनु पर्ने हुन्छ 5 दिनसम्म। आवश्यक पर्दा दैनिक वा प्रत्येक 4 महिनामा सबै गाईहरूको चेक जाँच गरी आवश्यकता अनुसारका भिटामिनहरू खुवाउने तथा विभिन्न रोगहरू लम्की भाइरस, नाम्ले जुकाको औषधि, झिगा, लामखुट्टे जस्ता परजीवीबाट जोगाउन त्यसको पहिचान गरी रोगको रोकथामका लागि विभिन्न प्रकारका खोपको व्यवस्थापन गरिएको छ। इनोभेसन सम्बन्धी त ज्यादै आभारी छौँ हामीले अचानक उहाँहरूसँग सम्पर्क भयो। उहाँहरूले 50% भए पनि अनुदान उपलब्ध गराउनु हो र हामीले यो फार्म अहिले सञ्चालन गरेका छौँ। यो चाहिँ इनोभेसनलाई धेरै धेरै धन्यवाद अथवा हाम्रो समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 4 को ताराबारीबाट करिब 1 किलोमिटर उत्तरतर्फ रहेको यो दिव्य महिला कृषि समूहले सञ्चालन गरेको फर्म हो। यस फर्मले विकेन्द्रीकृत आयोजना सहयोग इकाइ विराटनगरबाट 87,04,000 मात्र अनुदान रकमको सम्झौता गरी उन्नत जातका बाख्रा पालन गर्दै आइरहेको छ। युवा महिलाहरू चाहिँ हामी आफ्नो घरमा मात्रै कामकाज नगरेर हामीले पनि केही समाजलाई केही दिन सक्छौँ, अथवा हामी पनि अब श्रीमानबाट मात्रै पैसाहरू माग्ने अथवा उनीहरूकै आड भरोसामा बस्नुभन्दा पनि हामी चाहिँ स्वरोजगार भएर चाहिँ हामी आफ्नो लागि चाहिँ आफै केही गर्न सक्छौँ भन्ने एउटा उदाहरणीय रूपमा चाहिँ हामीले यस दिव्य महिला कृषि समूहको चाहिँ स्थापना गरेका छौँ। उन्नत जातका खसी बाख्रा पालन र स्वास्थ्यवर्धक मासु तथा मासुजन्य पदार्थको उत्पादन गर्ने उद्देश्य लिएर यो फर्म सञ्चालन गरिएको हो। सन्तुलित आहारको आवश्यकता पर्ने भएकाले यहाँ बाख्राहरूलाई प्रत्येक दिन पोसिलो घाँसको व्यवस्था गरिएको छ। सन्तुलित आहार तयार गर्न भौतिक सामग्रीहरू पिठो कुट्ने मिल, दाना बनाउने मिक्सचर जस्ता अत्याधुनिक सामग्रीहरू यस फर्ममा उपलब्ध छन्। बाख्रा नुहाउने डिपिङ ट्याङ्क र बाख्रालाई खुवाउने आर्सेनिक रहित स्वच्छ पानीको लागि फिल्टर सिस्टमको व्यवस्थापन गरिएको छ। फर्ममा करिब 300 को संख्यामा बोका तथा बाख्राहरू रहेका छन् भने केही खरी जातका बाख्रा, केही बोयर जातका बोका तथा अन्य उन्नत जातका बाख्राहरू रहेका छन्। फर्ममा सुविधा सम्पन्न खोर निर्माण गरी बाख्राहरूलाई यसरी वर्गीकरण गरिएको छ। फर्मको आफ्नै जमिन र भाडामा लिएर पनि विभिन्न जाति प्रजातिका घाँस तथा डाले घाँसहरू लगाइएको छ। सुरुमा त म इनोभेसनलाई एकदमै धन्यवाद दिन चाहन्छु, त्यस्तै नेपाल सरकार, वर्ल्ड बैंक हैन। अर्कोतिर यो इनोभेसन चाहिँ नेपाल लाइभस्टक यस्तो खालको चाहिँ इनोभेसन यस्तो हो कि जसले चाहिँ अहिलेसम्मको अनुदानको नामहरूलाई एकदमै परिवर्तन, यो कामले परिवर्तन गरिदिएको छ। अनुदान भन्ने बित्तिकै यति % घुस र यति % यो भन्ने एउटा जुन मानसिकता थियो, म पनि हिजो त्यो ठाउँमा जोडिँदाखेरि कति खुवाउनुपर्छ कि भन्दै गएको मान्छे हो। तर उहाँहरूले आएर हाम्रो फारममा आउँदाखेरि 1 कप चिया खान पनि उहाँले कहिले पनि मान्नु भएन हैन। भनेको मतलब यस्तो पारदर्शी चाहिँ नेपाल लाइभस्टक सेक्टरको चाहिँ पहिलोचोटि होला सायदै मैले सुनेको, र म आफू गर्वका साथ भोलि जिन्दगीभर भन्नुपर्दा पनि यस्तो भोलिको दिनमा आउलान् अरू पनि। तर हिजोको दिनमा चाहिँ मैले यस्तो खालको 2-3 वटा काममा जोडिँदै गर्दाखेरि यो जस्ट नेपाल लाइभस्टक सेक्टरले जुन यो काम गरिरहनु भएको थियो त्यो चाहिँ मैले कुनै पनि देखिनँ हैन। एकदम पारदर्शीपूर्ण कामहरू थियो। अर्कोतिर उहाँहरूले बिचबिचमा दिने तालिमहरू एकदमै राम्रो थियो हैन, जसले चाहिँ हिजोको दिनमा म 2-3 पटक पनि भनिसकेँ यो कुरा हैन। अरूमा जोडिँदाखेरि म एउटा प्रस्तावना लेख्न अरूलाई लाउने मान्छे, यहाँको तालिमले गर्दाखेरि म अहिले अरूको प्रपोजलहरू लेख्ने भएको छु कि यसको मुख्य देन भनेको नेपाल लाइभस्टक सेक्टरलाई नै दिन्छु। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापा जिल्लाको दुधेबाट करिब 5 किलोमिटर दक्षिणमा रहेको यो हिमशिखर एग्रो हर्ब रिसर्च सेन्टर प्रालीले विकेन्द्रीकृत आयोजना सहयोग इकाइ विराटनगरबाट 93,20,042 रुपैयाँ मात्र अनुदान रकमको सम्झौता गरी सञ्चालन गरेको बाख्रा पालन फर्म शिव शताक्षी नगरपालिका वडा नम्बर 7 को झारबारीमा अवस्थित छ। यस इनोभेसन कार्यालयको अन्तर्गतमा रहेका किसानहरूलाई चाहिँ जस्तो बाख्रा पालक किसानहरूलाई एउटा ट्रेनिङ, सामान्य बेसिक ट्रेनिङ चाहिँ हुनुपर्छ जस्तो लाग्यो मलाई। के हुनसक्छ म नयाँ भएर मलाई त्यो फिल भएको हुन्छ, पुरानो त आवश्यक नहुन पनि सक्छ। तर अब यति लगानी गरिसकेपछि अब त्यो ट्रेनिङको आवश्यकता चाहिँ छ। सामान्य बेसिक ट्रेनिङ हुन्छ, त्यो किसानले नै पाउनु पर्यो क्या। भनेको बेला मैले प्राथमिक उपचार गर्नका निमित्त अब मेरो प्राविधिक छ, मैले 24 घण्टा अब फुल टाइमर हायर गरेर राख्न सक्दिनँ प्राविधिकलाई। अब पार्ट टाइमर हो, अब अर्को पनि पेसा गर्नुपर्ने हुन्छ। उसले मलाई बाख्रा बिरामी भएका बेला फ्याट मैले प्राथमिक उपचार गर्न सक्ने मेरो क्षमता भयो भने बल्ल डिजास्टर हुनबाट रोकाउन सक्छु। तर यहाँ चाहिँ के छ भने बाख्राको चाहिँ एकदम मृगको पाठो जस्तो, मृग जस्तो छ बाख्रो, फन्न घुम्छ, फ्याट्टा फिस काट्छ, मरिहाल्छ।
त्यो त मैले अब त्यसो प्राथमिक उपचार गर्न त मेरो डाक्टरले भ्यायो। त्यस्तो अवस्थामा चाहिँ प्राथमिक उपचार गर्न सक्ने क्षमताका चाहिँ हामी किसानहरू हुनु पर्ने रहेछ भन्ने मैले देखेको छु होइन। यस फर्ममा करिब 361 को संख्यामा बाख्रा पालन गरिएका छन्। आधुनिक किसिमको सुविधा सम्पन्न खोरमा बाख्राहरूको वर्गीकरण गरी लैना बाख्रा एकातिर, गर्भवती बाख्रा अर्कातिर, यस्तै पाठापाठी छाडेका माउ तथा वयस्क बोकाहरूलाई छुट्टा छुट्टै बस्नका लागि व्यवस्थापन गरिएको छ। बाख्रालाई खुल्ला ठाउँमा छोड्न बनाइएको कम्पाउन्डमा तार जाली लगाइएको छ भने बाख्रालाई परजीवीबाट जोगाउन डिपिङ ट्याङ्कको निर्माण तथा बाख्राहरूलाई आर्सेनिक रहित पानीका लागि पानी फिल्टरिङ सिस्टम पनि व्यवस्थापन गरिएको छ। बाख्राहरूलाई चाहिने आहारलाई लामो समयसम्म राखेर खुवाउनका लागि बनाइने प्रविधि, साइलेज तयार गर्ने मेसिन, घाँस काट्ने मेसिन, च्याप कटर सुरक्षित तरिकाले उचित व्यवस्थापन गरिएको छ। मलको भण्डारणका लागि कम्पोस्ट पिटको पनि व्यवस्था गरिएको छ। फर्ममा वयस्क बाख्रा, खसी बोकाहरूलाई सन्तुलित आहार खुवाउनका साथै माउ नभएका, माउको दूधले अपुग भएका साना पाठापाठीहरूलाई गाईको दूध यसरी खुवाउने गरिन्छ। उपलब्धिहरू त अब यस्तो छ, अब अलिकति थोरै आधुनिक ढङ्गले बाख्रा पालनको एउटा सामान्य टिप्सहरू पाइएको थियो त्यति बेलै होइन। एउटा त्यो ठुलो उपलब्धि भयो होइन। सामान्य टिप्स भए तापनि त्यसमा पाउने कुराहरू पाइयो, के भन्छ ज्ञानहरू पाइयो। अब प्लस अब अलि ठुलो टार्गेटमा बाख्रा पालन गर्ने आर्थिक सहयोगै भइसकेपछि त होइन अत्याधुनिक ढङ्गका खोरहरू बनाइयो। अब पहिला बाँसको भाटाको खोरहरू बनाइएको थियो, त्यो भत्काएर चाहिँ अब अहिले आधुनिक ढङ्गका खोरहरू बनाउन सफल भइएको छ। अब यसमा बाख्रा पनि त्यही सङ्ख्यामा राख्न सकिएको छ अहिले होइन। अनि जेसुकै भए पनि एनएसयुसँग सहकार्य गरिकन त धेरै नै राहत भएको छ नि किसानलाई त। मेचीनगर नगरपालिका काँकरभिट्टाबाट करिब 9 किलोमिटर उत्तरतर्फ वडा नम्बर 2 को बाहुनडाँगीमा अवस्थित यो भारद्वाज गाई फर्म हो। यस फर्म विकेन्द्रीकृत आयोजना सहयोग इकाइ विराटनगरबाट 73 लाख मात्र अनुदान रकमको सम्झौता गरी दूध तथा दुग्धजन्य पदार्थका लागि उन्नत जातका गाई पालनमा निजी क्षेत्रबाट सञ्चालन गरिएको नमुना गाई फर्म हो। यस फर्ममा करिब 150 को संख्यामा गाईहरू रहेका छन् भने 70% गाईहरू दुहुना रहेका छन्। यहाँबाट दैनिक करिब 1300 लिटर दूध उत्पादन हुने गर्दछ। केही गाईहरूलाई हातले नै दुहिन्छ भने अन्य गाईहरू मेसिनबाट दुहुने गरिएको छ। प्रत्येक दिन बिहान सम्पूर्ण गाईहरू दुहिसकेपछि फर्मले तयार गरेको खुल्ला ठाउँमा छोडिन्छ। यही समयमा कर्मचारीहरूले गोठको सरसफाई गरी गाईका डुँडमा दाना पानी राखिदिन्छन्।
गाईका लागि हरियो घाँस तथा सुक्खा घाँस भण्डारण गर्ने गोदाम तथा विभिन्न प्रकारका घाँस तथा दानाको सम्मिश्रणबाट सन्तुलित आहार बनाई राख्ने गरिन्छ। उन्नत जातका गाई उत्पादनका लागि कृत्रिम गर्भाधानका साथै प्राकृतिक गर्भाधानका लागि उन्नत जातकै गोरु पनि फर्ममा पालिएको छ। घाँस काट्ने, साइलेज बनाउने लगायतका आधुनिक किसिमका मेसिनहरू भए पनि गाईहरूको सुविधाका लागि अझै अन्य उपकरण अपुग रहेकाले भविष्यमा अन्य आधुनिक मेसिन तथा उपकरणहरू थप्दै जाने कुरा बताउनुहुन्छ फर्मका प्रोप्राइटर बद्री निरौला। बन्दै गरेको मिल्किङ पार्लर स्थल यसको एउटा उदाहरण हो। उक्त मिल्किङ पार्लरमा एकै पटकमा 16वटा सम्म गाईहरू दुहुन मिल्ने योजनाका लागि यो स्थान तयार गरिएको हो। यस फर्मले भविष्यमा एग्रो टुरिज्मको परिकल्पना पनि गरेको छ। कम्पाउन्ड वरिपरि बगैँचा लगाएर त्यसमा रिङ रोड बनाई होमस्टे सञ्चालन गर्ने सम्मका योजनाहरू रहेको बताउनुहुन्छ प्रोप्राइटर बद्री निरौला। हामीलाई स्वास्थ्य उपचारको पाटोबाट चाहिँ तालिमका कुराहरूमा चाहिँ तपाईँको चाहिँ जस्तो सुरुमा प्रोजेक्ट कसरी लिएर जाने, प्रपोजलहरू कसरी गर्ने, प्लान कसरी पनि गर्ने, प्लान गरिसकेपछि त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने, इम्प्लिमेन्टसम्मलाई हामीलाई पुरै छ। अब तपाईँको बजारीकरणमा कसरी सपोर्ट गर्ने भन्ने कुरा चाहिँ अब तपाईँको इनोभेसनले गर्ने भन्ने छ। जस्तो अरू 1 वर्ष समयमा हामीलाई चाहिँ हाम्रा उत्पादनहरू कसरी उत्पादन गर्ने, कसरी बजारमा लिएर जाने, अहिले उत्पादनसँग जोडेर यहाँसम्म ल्याइदिएको छ। अब त्यस पछाडि बजारीकरणको विषयमा पनि उसले तपाईँको हामीलाई तुरन्त गर्दछ। अहिले पनि मलाई फोन आएको थियो कि हामी तपाईँको बाई प्रोडक्टका विषयमा तपाईँहरूलाई चाहिँ तपाईँको फ्याक्ट्रीतिर लिएर गएर तपाईँलाई 7 दिनको ट्रेनिङ दिन्छौँ भनेर भनिरहनु भएको छ। अब यो कुराले पक्कै पनि आजसम्म जुन सपोर्ट गरिरहेको छ, अब बजारीकरणको लागि पनि उहाँले पक्कै सपोर्ट गर्नुहुन्छ। हामीलाई एकदमै त्यसले ठुलो काम गरेको छ। मेचीनगर नगरपालिकाको काँकरभिटाबाट करिब 9 किलोमिटर उत्तरतर्फ बाहुनडाँगी वडा नम्बर 2 मा अवस्थित यो बाहुनडाँगी कृषि तथा पशुपालन प्रणाली हो। यस प्रणालीद्वारा सञ्चालित गाई फर्म विकेन्द्रीकृत आयोजना सहयोग इकाइ विराटनगरबाट 73,47,110 रुपैयाँ मात्र अनुदान रकमको सम्झौता गरी दूध तथा दुग्धजन्य पदार्थका लागि उन्नत जातका गाई पालनमा सक्रिय निजी क्षेत्रबाट सञ्चालित सफल गाई फर्म हो। विकेन्द्रीकृत आयोजना सहयोग इकाइ विराटनगर मार्फत विश्व ब्याङ्कको अनुदान प्राप्त यस फर्ममा हाल करिब 100वटा गाईहरू रहेका छन् भने तीमध्ये 45% दुहुना गाई रहेका छन्। फर्मले आफ्नै जग्गामा गाईका लागि सुक्खा तथा हरियो विभिन्न प्रजातिका घाँसहरू लगाएको छ। यो क्षेत्र हात्ती प्रभावित क्षेत्र भएकाले हात्तीले बाली नाली विनाश गर्ने भएको हुँदा घाँसलाई भने हात्तीले क्षति गर्न नसक्ने भएकाले पनि किसानहरू यो क्षेत्रमा पशु तथा पशुपालनका लागि उचित आहारका लागि विभिन्न प्रजातिका घाँसहरू लगाउन आकर्षित भएका छन्। गाईहरूका लागि वर्षायाममा सुक्खा घाँसको आवश्यक पर्ने भएको हुँदा पशु आहारजन्य पराल तथा अन्य दानाको भण्डारण गर्ने गोदामको पनि व्यवस्था गरिएको छ। अन्य किसानहरूले योजना बनाउँदै गर्दा यस फर्मका प्रोप्राइटरले भने कतिपय भौतिक तथा आधुनिक उपकरणहरू सञ्चालनमा ल्याइसकेका छन् भने यसको उदाहरणको रूपमा मिल्किङ पार्लरलाई लिन सकिन्छ। यस पार्लरबाट एकै पटकमा कम्तीमा 15-16वटा गाईहरूलाई धोई पखाली गरी मेसिनबाटै यसरी दूध दुहुने गरिन्छ। यस्तो प्रविधिबाट धेरै काम मेसिनबाट नै हुने हुँदा यसमा कम जनशक्ति लाग्ने, समयको पनि बचत हुने र गाईहरूलाई पनि सुविधा हुने कुरा बताइएको छ। होइन यस्तो हो सर, जस्तै अब निजी र सहकारी भन्नाले कस्तो हुन्छ भन्दाखेरि एक भन्दा बढी व्यक्ति मिलेर गरेकोलाई सहकारी, त्यसमा कसले के म्यानेजमेन्ट गर्ने, कसले के गर्ने, त्यो अहिलेसम्म नेपालको हकमा जस्तै सहकारीमा चाहिँ तपाईँको अरू सेक्टर जस्तै ऋण लगानीदेखि लिएर अरू सेक्टरमा चाहिँ सहकारीको एकदम राम्रो पोजिसन देखिए तापनि यो पशु र एग्रिकल्चरमा चाहिँ तपाईँको त्यहाँ
जिम्मेवारीपना चाहिँ कम हुने, को खट्ने को नखट्ने भएकोले गर्दाखेरि चाहिँ अहिलेसम्म देखिएकोमा चाहिँ यो गाई क्षेत्रमा र कृषि क्षेत्रमा चाहिँ निजीले नै राम्रो गर्न सक्छ भन्ने मलाई लाग्ने हो सर। यस फर्मबाट प्रत्येक दिन उत्पादन हुने विभिन्न दूध डेरीहरूलाई बिक्री गरिन्छ। यस्ता डेरीहरूबाट दूध तथा दुग्धजन्य पदार्थहरू, दही, नौनी घिउ, पनिर, पेडा, लालमन, रसबरी तथा आइसक्रिम जस्ता पदार्थहरू उत्पादन गरी बजारमा पुर्याई बिक्री वितरण गर्ने गरिन्छ। इनोभेसनले अहिलेसम्म नेपालमा जति पनि अनुदान दिने सिस्टमहरू छ त्यो सिस्टमलाई चाहिँ चिरेर वास्तविक किसानहरूले मात्रै पाउने गरी हैन र एकदम दर्बिलो कानुन बनाएर दिएको छ। यसले चाहिँ साँच्चै फाइदा गर्छ, यसले घाटा गर्दैन देशलाई। पूर्व पश्चिम राजमार्गमा अवस्थित झापा जिल्लाको चारालीबाट करिब 1 किलोमिटर दक्षिणतर्फ मेचीनगर नगरपालिका वडा नम्बर 13 को तेलीबारीमा अवस्थित यो ऋषिका बहुउद्देश्यीय कृषि तथा पशुपन्छी फर्म हो। यस फर्मले विकेन्द्रीकृत आयोजना सहयोग इकाइ विराटनगरबाट 36,18,781 रुपैयाँ मात्र अनुदान रकमको सम्झौता गरी उन्नत जातका खसी बाख्रा पालन र स्वस्थवर्धक मासु तथा मासुजन्य उत्पादनका लागि विभिन्न उन्नत जातका करिब 135 वटा बाख्राहरू पालन गरेको छ। बाख्रा पालनका लागि फर्मले आफ्नै जग्गामा विभिन्न प्रजातिका घाँसहरू, सुपर नेपियर, रेड नेपियर, सुडान घाँस तथा मकै लगाएको छ। बाख्रालाई विभिन्न रोग लाग्नबाट बचाउन डिपिङ ट्याङ्क तथा स्वच्छ पिउने पानीका लागि फिल्टरिङ सिस्टम पनि जडान गरिएको छ। म चाहिँ इनोभेसनलाई गार्जियनको रूपमा हेर्छु। उहाँहरूले मलाई धेरै सहयोग गर्नुभएको छ। हो दुःख पाइयो तर उहाँले बाटो देखाउनु भयो, यसरी जानुपर्छ। नभए हिजो म 15-20 वटा बाख्रा 30 वटा बाख्रा पालिरहेको मान्छेलाई आज यो आँट कहाँबाट आयो मलाई? सायद उहाँले नै भन्नुभएको होला यसरी जाने हो। हिँड्न चाहिँ म हिँड्ने होला, लगनी मेरो भयो होला हैन, तर सपोर्ट त चाहियो नि त। उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ हैन। मलाई लाग्छ अब यो इनोभेसनले, यो आयोजना एमएलसीपीको आयोजनाले चाहिँ जुन यो झोलामा चाहिँ जुन बाख्रा गाई बस्तुहरूले कुद्थे नि तिनीहरूको चाहिँ अब मुख बन्द गर्दै यिनीहरूले। किन भन्नुहुन्छ भने यो आयोजना भनेको चाहिँ यस्तो पारदर्शिता छ, यसमा कसैले एउटा औँल्याउन पनि ठाउँ छैन स्पष्ट रूपमा भन्नुपर्दा है। त्यसले गर्दाखेरि यो आयोजनाले चाहिँ मलाई चाहिँ एकदमै राम्रो भविष्यको लागि राम्रो वे हो यो भनेर देखाउनु भएको छ हैन। म एनएलसीपीलाई भित्र आत्मादेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आयोजनाका उप-आयोजनामा सञ्चालित अनेकौं सबल र सक्षम तथ्यहरूले के संकेत गर्छ भने नेपालको कृषि तथा पशुपालन अर्थतन्त्रको सम्भावनायुक्त बजारका रूपमा फैलदै गएको छ। विकेन्द्रीकृत योजना सहयोग इकाइ विराटनगरबाट अत्यन्तै सराहनीय काम भएको छ। नेपाल सरकार मार्फत कृषि तथा पशुपन्छी क्षेत्रहरूका लागि विगत वर्षहरूमा विनियोजन भएका आयोजना परियोजनामा बजेट कटौती नगरी सम्भव भएसम्म यस्ता खालका सर्वसाधारणको जीविकोपार्जन र पेसासँग जोडिएका कार्यक्रमहरूलाई प्राथमिकताका साथ अघि बढाउने हो भने समृद्ध नेपाल र सुखी नेपाली बन्नका लागि असम्भव नहोला भन्न सकिन्न। हाम्रो तर्फबाट पनि यस्ता प्रकारका कार्यक्रमहरूका लागि शुभकामना छ।